मर्निङ सुनौलो बिहानीको प्रतीक्षामा म पनि छु, किनभने हामी हौ जसले गोर्खालाई सुनौलो बिहानी ल्याउँछु भनेर बीजेपीसँग अहिलेसम्म चर्चा परिचर्चा र बीजेपीको घोषणा पत्र संकल्प पत्रदेखि लिएर गभर्मेन्ट अफ इण्डिया भारत सरकारसँग यो विषयमा अब बात एउटा डायलग प्रोसेस गर्ने र दायित्व पनि हो, जिम्मेवारी पनि हो र गोर्खालाई सुनौलो बिहानी पटक पटक आएको थियो तर हामी चुकेका छौँ यो सुनौलो बिहानी चिन्नुमा। दिनेको केही गल्ती छैन, दिनेले दिएको छाती खोलेर दिएको, बोरा टकटकाएर दिएको, तर यहाँको मान्छेहरूले नबुझ्दाखेरि यो यस्तो सुनौलो बिहानी धेरै आएको गोर्खा इतिहासमा, तर हाम्रो हामी अभागी हौ, हाम्रो नेतृत्व अभागी हो, हाम्रो नेतृत्वले कहिले पनि सठिक ढङ्गमा सठिक चिज प्रस्तुत गर्नु नसक्दा, नभए त 2005 सुनौलो त्यति बेलाको लागि त्यो सन्दर्भमा ठुलो अचिभमेन्ट हो। लु आज छैटौं अनुसूची इण्डियाको कुनै कुनामा कुनै पनि ठुलो नेतृत्वले गरेर देखाओस्, कसैले पनि गर्नु सक्दैन। त्यति बेलाको लागि त्यो सुनौलो बिहानी थियो, तर पस्केको भातलाई लात लाउँदाखेरि दुर्भाग्य कसको भयो? हाम्रो भयो, हामी अभागी भयो, हाम्रो भाग्य खुसी हो। र यो पालि पनि सुनौलो बिहानी आउँदाखेरि यस्तो प्रकारको षड्यन्त्रको अब गन्ध आउँदैछ पहाडमा, षड्यन्त्र गर्नेहरू। कस्तो षड्यन्त्र? षड्यन्त्र त भएको हो नि, 2005 षड्यन्त्र भएको हो है। अब बादमा गएर अब यो अहिले राम्रो बिहानी हुँदा है यहाँ के दिने है, आँसु पुसिनेको रूपमा सत्तामा प्रलोभन देखाएर नोमिनेट गर्ने है, यो चिज त तपाईँहरूलाई अवगतै भएको, तर हामी आश्वस्त छौँ, हामी विश्वस्त छौँ। बीजेपीले कमिटमेन्ट गरेको 2019 आफ्नो संकल्प पत्रमा कमिटमेन्ट गरेको कुराहरू पूरा गर्ने समय आएको छ र 2024 एउटा भ्यालिडिटी भन्छ, एउटा डेडलाइन भन्छ, यो सबै चिज पनि रहेको छैन होला। जुन 18 जुन स्पेसल सेसन बोलाउँदैछ, हुनसक्छ 2024 भित्रै एमपीको इलेक्सन होला, वान नेसन वान भोटको कथङ्काल बिल सदनले संसदले पास गरेपछि नोभेम्बर डिसेम्बरभित्र एमपीको पनि होला, एमएलएको पनि होला। भएन, जे पनि पाक्छ राम्रै पाक्छ, गोर्खालाई रुचाउने नै पाक्छ, दिल्लीलाई रुचाउने, कलकत्तालाई रुचाउने होइन, गोर्खालाई रुचाउने पाक्छ। हाम्रो के छ, हाम्रो है, हाम्रो पनि हुन्छ नि त, हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, यो जग्गाको इतिहास होइन, यो सब चिज हेरेर फिटेस्ट के हो, नेसनल इन्ट्रेस्टमा पनि, गोर्खाको इन्ट्रेस्टमा पनि, बेस्ट अफ नेसनल इन्ट्रेस्टमा र गोर्खाको इन्ट्रेस्टमा जे हुन्छ त्यही कुरोहरू पाकिरहेको म देख्छु। यसमा त कन्भिन्स र कन्फ्युजको कुरा हुँदैन, हाम्रो कोर्ट अफ लमा, क्रिमिनल लिगल सिस्टममा चाहिँ हामी कोर्टमा चाहिँ यो कमनली भन्छौँ, इफ यु क्यानट कन्भिन्स द कोर्ट कन्फ्युज द कोर्ट भन्छ, तर यो पोलिटिक्समा हुँदैन। पोलिटिक्समा किनभने जनसाधारणलाई कति खेप कन्फ्युज गराउने, किन ढाट्ने? हामी सत्यको मार्गमा छौँ, हामी सत्यलाई लिएर अगाडि बढ़िरहेका छौँ र जुन हामी रुखको बोट हौ है, जुन रुखको छाया मुनि बस्छौ, जुन नेतृत्व हाम्रो थियो उहाँले कहिले पनि पहाडलाई ढाट्नु भएन, जे सत्य थियो त्यही अगाडि राख्नुभयो। तर हामी ढाट्दैनौ। सुभाष घिसिङलाई पनि इस्कुस भन्थ्यो, जरा पनि काम लाग्ने, मुन्टा पनि काम लाग्ने, पत्ताधरी खेरो नजाने है, अब त्यो प्रकारको इस्कुस। फेरि अब त्यो इस्कुस जति छिप्यो त्यति मिठो होइन, एउटा इस्कुस हुन्छ काँडै हुन्छ, त्यसमा बङ्गालीहरूले माछा खान्छ त्यसमा पनि काँडै हुन्छ। अब यो डरलाग्दो इस्कुस मामुली कुरो होइन, तर अब तपाईँले कुन इस्कुस प्रकरणको कुरा, सब्जी प्रकरणमा अब त्यो अब स्तर त घटेकै हो, तर अब एउटा सभासदको हैसियतमा हर्टिकल्चर एग्रिकल्चर के भनेर भन्दै त्यो त अर्कै कुरो हो। त्यसमा अब हामी टिका टिप्पणी नगरौँ, अब इन्डो नेपाल ट्रिटीको धारा 7 पढ्नुपर्छ है, त्यो नेसनल मात्र होइन एउटा इन्टरनेसनल इस्यु हो, वाणिज्य व्यापार गर्दाखेरि रेसिप्रोकल स्टेटसहरू छ, त्यसमा नजुम। तर हाम्रो तपाईँले भने जस्तो हामी कहाँ नो म्यान ल्यान्ड लिज होल ल्यान्ड इन्टरनेसनल कोर्ट अफ जस्टिसको कुरा गर्ने होइन,
ठुल्ठुलो कुराहरू गर्ने पोलिटिक्समा एउटा थियो स्तर थियो त्यो घटेर आज कुन स्तरमा आयो एसेन्डिङमा जानुपर्ने नि त हामी त डिसेन्डिङमा गयौँ नि अगाडि बढ्नुपर्ने दार्जिलिङ गोर्खा पार्वत्य परिषद एउटा कन्स्टिट्युसनल प्रोटेक्सन भएको चिज त्यो पछि आजै ठुलो 243 बढेर हामी 244 गयो छैटौं अनुसूची डरलाग्दो कुरो त्यो पनि अपग्रेड भएको डरलाग्दो त्यो पछि त हामी एकैचोटि झरेर नोवेयर भयो नोवेयर अहिले कुन आर्टिकल अफ द कन्स्टिट्युसनमा जीटीएको प्रोटेक्सन छ दार्जिलिङ गोर्खा काउन्सिलको प्रोटेक्सन त आर्टिकल 243M छ 244 त सिक्स सेड्युल छ हाम्रो जीटीए चाहिँ कहाँ छ त कहीँ पनि छैन बंगालको कुनै ऐनमा आइन र कानूनमा पनि छैन होला यो त हामी अगाडि बढ्नुपर्नेमा माथि जानुपर्नेमा हामी तल झर्यौं डिग्रेडेबल डिग्रेड भयो स्ट्यान्डर्ड अफ पोलिटिक्स घटेर गयो यो दुःखको कुरा हो का मैले एउटा सुभाष घिसिङको पुरानो एउटा स्पिचको एक्सट्र्याक्ट मैले हालेँ हाम्रो आप्पाले भन्नुहुन्थ्यो कि आफ्नै दाजुभाइपट्टि फर्केर राजनीति गर्नु हुँदैन आफ्नै दाजुपट्टि फर्केर आफ्नै भाइपट्टि फर्केर बुझ्नु हुँदैन र भतुवा कुकुरको पोलिटिक्स गर्नु हुँदैन कसैले अलिकति भात दिए भन्नेमा है पुलिस मेयरमान त गधा पहलवान भएको जस्तो हुनुहुँदैन भनेको कुरो हो अब राम्रो राम्रो भाषण दिनेहरूलाई नेता भन्छ वक्ता भन्छ तर यस्तो आफ्नै जातिलाई है आफ्नै मान्छेलाई धम्काउने भाषण ओठ काटिदिन्छु कुनै केही गरिदिन्छु भन्ने त अब यो त अब नानी केटाकेटीले पनि पत्याएको छैन अहिले पहिला अर्कै थियो बुझ्नु भएन अब साथीभाइहरू विचाराहरू आन्दोलन हुँदा या के मदन तामाङको मर्डर केसमा भनौँ या आन्दोलनको टाइममा के हुँदा जेल नेल सेल भएकै हो उनीहरूलाई थाहा छ बरमपुर जेलमा चक्की पिस्दा कस्तो हुन्छ है टर्चर हुँदा कस्तो हुन्छ एसपीले टर्चर गर्दा पुलिसले टाइगर हिलतिर लगेर अब त्यो एउटा धमाज दिएकै हो तर उनीहरूलाई पनि उनीहरू बजेको होइन उनीहरूलाई बजाएको हो र अब उनीहरूको आफ्नो आफ्नो बाध्यता छ तर त्यो स्ट्यान्डर्ड अघि नै भने नि स्ट्यान्डर्ड चाहिँ हाई राख्नुपर्छ उनीहरूलाई पनि सुझाव कि अब अलिकति स्ट्यान्डर्ड बढाउने राजनीतिमा भयो मेरो देवी भवानीको फर्मुला हो नि त मेरो त भगवान रामको फर्मुला हो नि त मेरो त कृष्णको फर्मुला हो नि त टिट फर ट्याट जनताले बताइहाल्छ त मैले जब मेरो फर्मुला अनाउन्स गरेँ जनता रमायो खुसी भयो कसैले विरोध भएन तर यिनीहरूको त नानी केटादेखि लिएर आफ्नै घरको परिवार माझ पनि विरोध हुँदैछ यस्तो किन बोलेर आएको यस्तो किन भनेको पार्टीभित्र पनि डरलाग्दो अब यो विरोध भयो आफ्नै पार्टीभित्र तपाईँ हेर्नु हुँदैछ SG News